हेलो गाइज, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल चासमा डान्समा। यति बेला चाहिँ म एउटा भिलेजमा छु है। यो गाउँको नाम हो अडडाँडा है, र देख्न सक्नुहुन्छ तपाईँ गाउँमा हिँडिरहेको छु। र आज भोलि भनेको विशेष यो चाहिँ सहरतिर चाहिँ बसाइ सराई गर्नेले गर्दाखेरि होइन, सहरतिर बस्ने रहरले गर्दाखेरि गाउँ घरमा एकदम मान्छेहरू एकदम कम भेटिएको हुन्छ, र कति घरहरू त पुरा खाली खाली नै छ। र धेरै गाउँहरू घुमेँ है, यहाँ विशेष भनेर अर्ग्यानिक खानेकुराहरू पाइन्छ है, त्यसले गर्दाखेरि म यो अर्ग्यानिक खानेकुराको खोजीमा हिँडिरहेको छु र चारैतिर घुम्छु। जहाँ जहाँ खाली हुन्छ घरहरू त्यहाँ पढ्दै खानेकुरा टिप्छु। यहाँ देख्न सक्नुहुन्छ यो पनि घर कति सुन्दर छ, तर यहाँ मान्छे कोही पनि छैन र यहाँ पनि हरेक कुराहरू पाइन्छ भन्ने मलाई थाहा। अब भित्र पस्छु र टिप्छु है। त अहिले म ठ्याक्क बिरौती टिपेको छु, जसलाई अम्बा पनि भनिन्छ। यो घरभित्र छिरिसकेको छु, तपाईँ देख्नुहुन्छ त्यहाँ बिरौतीको रुख छ, त्यसै गरी यहाँ अमिलोको रुख छ, कागतीको रुख छ, मेवाको रुख छ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो ठ्याक्कै टाउको माथि कागतीहरू देखिएको छ है। र यहाँ हरेक कुराहरू किन्नै पर्दैन, सहरमा जस्तै हुँदैन, टिप्ने खाने मात्रै हो। मेवाको रुखहरू छ, खाने मान्छे छैन, हेर्नुहोस् मेवा त छ, के गर्ने। अब यहाँ देख्नुहोस् अमिलो पनि झुन्निएका छन्, जति पनि छ एक बुरा टिप्छु भने पनि पाइन्छ। यहाँ प्रत्येक खाली भएको घरमा जाने टिप्ने लगेर जान सकिन्छ यहाँनिर, तर बुटुलो यहाँ टाढा हुन्छ भनेर। यहाँ बेलौतीहरू हेर्नुहोस् रसिलो मिठो चास परेको छ, बेलौतीहरू कति हो कति। बेलौती फलफुलहरूदेखि लिएर अर्ग्यानिक चिजहरू त कति कति म टिप्न चाहेँ एउटा है। यहाँ पनि रहेछ, तपाईँ देख्नुहुन्छ टाढा टाढासम्म जता गयो बेलौती भनेको त यहाँ त फालाफाल हो। यहाँ चुज गरी गरी म टिप्छु है, दिन दिनमा एक दुईवटा खाने हो भने हेल्थलाई एकदम राम्रो हुन्छ। यहाँको बेलौती कस्तो छ म चाख्छु, हेर्नुहोस् रसिलो मिठो प्लस ताजा। तपाईँ देख्नुहुन्छ जहाँ गयो त्यहीँ बेलौती, यहाँ जम्मा परेको छन् बेलौतीहरू। यो पनि मैले टिपेँ है, कति मिठो छ। यो सहर होइन है, यो गाउँ हो। सहरमा अब किन्न पर्दो, गाउँमा त जान टिप्ने खाने, टिप्ने खाने कति खाने हो। आज यो बिलौती खाएर म पेट भर्ने हो। ओह, यहाँ चाहिँ फेरि कबैली छ है गाइस। अब म यहाँ गाउँ गाउँमा घुम्छु है। यहाँ विशेष घुम्नुको कारण एउटा अर्ग्यानिक खाना पाइन्छ भनेर हो है, अरू कारण भनेको यहाँ 3 दिन भइसक्यो लगातार पानी परेको परेको छ, कतिर पानी बन्द हुन्छ र म यहाँबाट निस्किउँ भन्ने मेरो चाहना हो। म फेरि अर्को ठाउँमा जान्छु है। त हो यहाँ त देख्न सक्नुहुन्छ जङ्गली जनावर बनेल है, यहाँ बाँधेर राखेको छ, ठुलो रहेछ गाँठे है। यसलाई भन्छन् बनेल गाइस, यहाँ चाहिँ जङ्गलबाट समातेर पालेर राखेको छ यहाँनिर। यतातिर फेरि यो घरको बुङ्गुर भन्छन्, अर्को भाषा यहाँ डोजर पनि भन्छन्, डोजर। हेर्नुहोस् यहाँ बुङ्गुर पाल्नुभएको रहेछ है, यहाँ मान्छे कोही पनि हुनुहुन्न। म टक्क भिडियो बनाउँछु, जान्छु। अब यसको बच्चाहरू है, यो बच्चाहरू ओहो कति हो कति, धेरै रहेछन्। मैले सुनेअनुसार त एउटाले 10-15 पाउँछ भन्ने सुनेको छु कि रे, यहाँ धेरै बच्चाहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ यो बुङ्गुरका बच्चाहरू। यता साइड फेरि यहाँ कुखुराहरू छन्, भैँसीले फेरि हेरिरहेछ मलाई खिचेन भने, अर्कोले पनि अचम्म मानिरहेछ। यहाँ फेरि टक्क जोडीहरू छन्, खुकुरी कहाँ बासी भात कहाँ भन्ने। यहाँ ठ्याक्क साइडमा जङ्गल छ है, यहाँ पनि बेलौती, यहाँ झन् पाकेको रहेछ एउटा भयो, अर्को पनि म टिप्नु पऱ्यो, पाकेको 3 भइसक्यो। अब यसलाई खाइन्छ गाइज, हेर्नुहोस् म बेलौती टिपिसकेँ है। यहाँ देख्न सक्नुहुन्छ यो मिठो रसिलो पाकेको बेलौती टक्कैलाई खाइन्छ, अनि चाहिँ घुमिन्छ यो गाउँभरि टोटल घुमिन्छ। 2-3 दिन भयो लगातार पानी आएको आएछ है, कहीं घुम्न पाइरहेछ, त्यसले गर्दा अहिले 1 जति भयो पानी बन्द भएको, त्यसले गर्दाखेरि जे होस् घुम्न पाएको छु। हल्का पानी त परिरहेको छ, हेर्नुहोस् छाता ओढेर हिँडिरहेछन्। यहाँ विशेष पानी पर्नुको कारण त त्यो गीतले गर्दा हो जस्तो लाग्छ कि, तुमको बारिस पसन्द है हमको बारिस में तुम भने जस्तै,
त्यो गीतले गर्दाखेरि यहाँ दिन प्रतिदिन पानी परेको परै छ। हेर्नुहोस् हिलै हिलो भयो मेरो पछाडि, हेर्नु त बाटो हिलै हिलो छ। एक त यो गाउँको बाटो है कति साँगुरो छ, त्यो चाहिँ हिलो हेर्नुहोस् कति गोरेटो छ। यस्ता बाइक चलाउने भने त पानी नपर्दा चलाउँदा त कस्तो हुन्छ, अझै पानी परेको बेला त झन् भर्खर हेर्नुहोस् धुवाँ धुवाँ उडिरहेको छ। भर्खर पानी बन्द भएको जे अलिकति आकाश खुल्दैछ, धुवाँ धुवाँ उडिरहेको छ। र यो बाटो पनि जे होस् सुक्नलाई एकछिन टाइम लाग्छ, सुइसकेपछि जे होस् सिधै जाने हो। खास योजना भनेको त्यो उहाँ छ नि डाँडा, त्यहाँ जाने योजना। यो पानीले गर्दाखेरि कहीँ जान दिएको छैन, पानी बन्द भइसकेपछि बल्ल जाने हो। यहाँ हेर्नुहोस् यो बाइक दुई तिन दिन भयो यहाँ राखेर है, पानीले भिजेक भिजे छ। र त्यो डाँडामा जाने भनेको सपना जस्तै भइसकेछ क्या, पानी नै बन्द हुनु त, पानी बन्द भयो भयो जाने। त्यो डाँडा पुरा घुम्ने भनेको अझै पनि त्यहाँ हुसुकुरी लागेछ, केही देखिन्न त्यहाँ। विशेष गरेर सराय खेल्छन् भन्ने मैले सुनेको छु, त्यहाँ जाने भनेको हाम्रो योजना हो। तुमको बारिस पसन्द है हमको बारिस में तुम, यो गीत गाउने कि कुन गीत गाउने आँटे दिमाग खराब भएछ पानी आएको है कि अर्को गीत गाइस। त्यो के अरे तू छत्री के नीचे आजा, तू क्यों बिग्रे बिमला खडी खडी। पानी आएर बर्बाद भएको छ, हल्का हल्का पानी आयो त्यही पनि अब यो जताकतै गाउँ डुलेर भ्याउने हो गाइस। यो पानी पनि कतिर बन्द हुँदैछ र गाइस, यहाँ हेर्नुहोस् यहाँ ठुल्ठुला ऊ छ कि के हो अमिलो हो कि भकिलो, यसलाई अब चाहिँ लोहराले ढानेर ड्याम्की ड्याम झारिन्छ। गाइस यो फलको नाम के हो यसो कमेन्ट गरेर भन्नुहोस् त मलाई। गाइज यति बेला एकदम पानी परिरहेछ है, यहाँ दाई बाबुजूको आगो मिठो मिठो सेउ र केरा खाएँ है। म दाईलाई विशेष धन्यवाद दिन्छु र एउटा कुरा सोध्न पनि मन लाग्यो कि, आज चाहिँ यहाँ सराय हुने हो दाई, आज सराय कति बजे हो? खै अब 3-4 बजेतिर आएर हुन्छ होला। हुन्छ जस्तो लाग्छ कि नै दाई, पानी परिरहेछ नि त। खै पानी परेछ, अब हुने चाहिँ कार्यक्रम छ, अब हुने हो कि होइन त्यति चाहिँ पानीले साथ दिएको छैन। ल उहाँ भाउजूलाई त पुरा हाँसिराख्नु भएको छ, भाउजूलाई पनि सानो कुरा सोध्नु मन लाग्छ। भाउजू स्वागत छ हाम्रो युट्युब च्यानलमा। यता मुख नडाक्नु, खै नि पानी त आइरहेछ, पुण्यसम्म आउँछ होला 4-5 दिन त। यो मिठो मिठो के केरा र सेउ काट ल्याउनु भयो, खुवाउनु भयो, धेरै धेरै धन्यवाद दाजु। यहाँनिर त सेब किनेर ल्याएको, केरा पनि किनेरै ल्याइथ्यौँ बजारबाट। यो गाउँ घरमा नि किन्नुहुन्छ है भाउजू, के हो र होइन गाउँ घर आउनु हुन्छ, हाम्रो घरमा खासी छैन। गाइस यहाँबाट अब निस्किँदैछ हाम्रो दाई भाउजूले मिठो मिठो खानेकुरा दिनुभयो है। यतापट्टि हुनुहुन्छ हाम्रो दाई, यतापट्टि भाउजू हुनुहुन्छ, मिठो मिठो खानेकुरा दिनु। अब चाहिँ गइन्छ यहाँबाट, पानी त आएको छ, त्यस्तो रुन्नी पानी आएको छैन है, तर डर के आगे जितो गाइस। अब चाहिँ गइन्छ गाउँमा, फेरि घुमिन्छ, आउनुहोस् पछि पछि है मेरो, म तपाईँलाई दिएको छ राम्रो राम्रो कुराहरू। कहाँबाट आउनु भयो हजुर यति बेला? घर आट ए घर आट चिन्नु कि नै मेरो त जेठ छोरी चिने चिने, के गर्नु बस्ने त हामी उहाँ फेरि मन गर्न। मैले सुने अनुसार आज सरायो भन्ने भयो हो कि नै तपाईँको विचारमा? आत त हुन्न यस्तो पानी आयो नि, किन हुन्न त फेरि? हो पानी आयो के अरे, अब कोही जाद्रो केही पनि आउनन्, त्यो दुःख हुन्छ यस्ता। यति बेला फेरि कहाँबाट आउनु भयो त? घरबाट ए त्यहाँ गएर के गर्ने हो र हामीले त्यहाँ गएर? हामी अब त्यही गफ गफ गर्ने बस्ने त्यही हो। म छोरीलाई छोड्छु त्यहाँबाट आउँछु नि ल। हुन्छ ल ल। गाइज हेर्नुहोस् तपाईँ यता, यसलाई भन्छन् गोरेटो बाटो है, कति सानो बाटो हुन्छ यो गाउँघरको बाटो हो, जुन चाहिँ सानो बाटो हुन्छ यो बाटो भने यति सानो छ, यसमा बाइक पनि दुख्रेछ नि यहाँको मान्छेहरूले। फेरि यति बेला बाहिर एकदम पानी परिरहेछ है, म घुम्दा फिर्दै यहाँ दोकानमा आइरहेको छु। गाइस यति बेला म यहाँ सराय हेर्न आएको है यो गाउँमा, तर चाहिँ पानी परेको कारणले सराय भएन, यहाँ चाहिँ यसो पसल देखेँ है, यहाँ पसलको भित्र पसिसकेपछि यहाँ ह्यान्डसम दाई हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। दाई के छ आज चाहिँ सराय हुन्छ जस्तो लाग्छ कि लाग्दिनँ?
आज पानीको कारणले नहुने भयो। पानीले गर्दाखेरि अब तिन चार दिन भयो पानी आएकै छ, सबै चिज चाहिँ जम्मा हुन नसक्ने अवस्था भयो। सराय चाहिँ अब आजलाई क्यान्सलै भयो भन्नु पर्यो। अझै एउटा कुरा सोध्न मन लाग्यो कि यो चाहिँ गाउँमा के जङ्गलै जङ्गल छ कि यहाँ एकदम जङ्गली जनावर खुब पाइन्छ भन्ने सुनेको छु, कहाँसम्म सत्य हो, के पाइन्छ यसो भन्दैन? यहाँ त अब बाघ पहिलेदेखि पाइन्थ्यो होइन, एकदमै डर छ। अनि चौडा, त्यसपछि मृग, वन कुखुरा जो कालिज, त्यसपछि बाँदर देखि लिएर बँदेल तक पाइन्छ भन्ने चाहिँ सुन्ने पाइन्छ। यहाँ मृगहरू पनि पाइन्छ। के अरे अस्ति चाहिँ त्यहाँ बँदेल समाते थिएँ नि त, म गएको थिएँ नि त त्यहाँको, म भिडियो बनाएको छु होइन, काटे खाएँ पनि। तपाईँ जानुभएको थियो नि त्यहाँ? म गएको थिएँ। जानुभएको थियो? कति खानुभयो त्यहाँ? मैले खाना त खाइनँ, मैले खान्न तर गएको थिएँ। ल धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। ल ल गाइज, एकदम पानी परेको परेको छ है, यहाँसँग छ एकदम पानी परिरहेछ। यो पानीमा पनि म भोलक बनाइरहेको छु जेपिटी है, ए कामै छैन, आज सराय हुँदिनँ होइन, पानी परेको परेको गर्दाखेरि केही भएन। ठ्याक्कै यो सानो गोठामा हिँडेकी नै छु हो, यहाँनिर म आएर फसेको छु है, कहीँ जान पाएन। जत्रो पानी बनाउँछ नि गएर निस्केर जाने हो। गाइज हेर्नुहोस्, यो खोरमा राखेको पनि तिन दिन भइसक्यो मेरो बाइक, अझै यो बाहिर निस्किनु पाएन। जतिर पानी बन्द हुन्छ सिधै बाहिर निस्किने हो है, यत्रो दिनसम्म पानी रुजिरहेको, आज पनि यो खोरमा राखेको छु। जुन चाहिँ पलान थियो एउटा, त्यो डाँडामा गएर टक्क गए जाने, त्यहाँबाट सरायहरू खिच्ने, त्यो चाहिँ सम्भव नै हुन सकेन कि पानी आएको कारणले गर्दाखेरि। प्रयास चाहिँ गरिरहेको छु, नेक्स्ट कहाँ सराय राख्छ त्यहाँ पुगेर देऊ न है। अब अर्को ठाउँ कुन ठाउँमा सराय राख्छ म है पत्ता लगाउँदैछु, त्यहाँ गएर म अवश्य पनि खिच्नेछु। तब तपाईँको लागि टाटा बाई, फेरि भेट्नु छ नेक्स्ट भिडियोमा है त।